चिनिया कम्युनिस्ट पार्टी को स्थापना भएको 100 वर्ष पूरा भएको उपलक्ष्यमा बेजिङमा आज आयोजना गरिएको एक भव्य समारोहमा राष्ट्रपति सी जिनफिङले विदेशी शक्तिको हेपाईलाई चीनले नसहने अडान राखेका छन्। चीनलाई कसैले पनि उपदेश दिन र हेप्न नहुने अनि यसो गर्न खोज्नेले चीनका 1,40,00,000,000 मानिसले बनाएको फलामको पर्खालसँग ठोकिनुपर्ने सीले बताए। तियानन मेन स्क्वेयरमा भेला भएका 70,000 मानिसलाई सम्बोधन गर्दै सीले चीनलाई गरिबी तथा बेजुतीबाट उकासेकोमा सत्तारूढ दलको प्रशंसा गरे अनि चीनको सेना तथा प्रभावलाई विस्तार गर्ने प्रतिज्ञा पनि गरे। माओत्से तुङको तस्विर राखिएको गेट अफ हेभनली त्यस अगाडि उभिएर सीले चीनलाई हेप्ने युग सदाको लागि समाप्त भएको बताए। सीका कडा भाषणलाई चिनिया कम्युनिस्ट पार्टीका 10,000 कार्यकर्ताले ताली बजाएर समर्थन गरेका थिए।